आफ्नो व्यक्तिगत अनि पारिवारिक पीडा बिर्सेर नागरिक सुरक्षामा समर्पित राष्ट्र सेवक प्रहरीहरूलाई अप्रिसिएट कदर र धन्यवाद दिनको लागि आजको यो सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको हो।
अनि पारिवारिक पीड़ा बिर्सेर नागरिक सुरक्षा में समर्पित राष्ट्र सेवक प्रहरीहरूलाई धन्यवाद दिनको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजन गरेका हौं। र अघि हाम्रो कविताले भन्नुभएको थियो कुटुम्बको तर्फबाट हाम्रो जुन चाहिँ कार्य प्रहरीको बाट आयो भूकम्प आएको लगत्तै जुन चाहिँ जस्तो खालको सहयोग तपाईँको तर्फबाट आएको थियो त्यो हेर्दाखेरि चाहिँ आई फिल भेरी भेरी प्राउड प्राउड टु बी नेपाली। र तपाईँ आने छ त्यो बेलामा हामी नेपालीहरू सबै एक भएका थियौँ सधैँ यस्तै रहिरहोस् भन्ने चाहिँ मेरो कामना रहेको छ। र अघि भन्नुभएको नेपाल प्रहरी हाम्रो साथी सक्ने साथी नै हो र सँगै हातमा हात मिलाएर हामी अघि बढ्यौँ भने कुनै पनि कार्य गर्न हामीलाई कुनै पनि कठिन छ जस्तो मलाई लाग्दैन र यो कार्य चाहिँ निरन्तरता हामीले पाउनेछौँ अवश्य पनि। र थ्याङ्क यू सो मच वान्स अगेन। सर्वप्रथम कुटुम्ब परिवारप्रति नेपाल प्रहरी संगठनको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। मानिसले जीवनमा धेरै चिज चाहन्छ, धेरै भौतिक चिजको प्राप्तिको आशा आकाङ्क्षा अभिलाषा लिएको हुन्छ तर अन्तमा सबै चिजको प्राप्तिपछि पनि एक चिज चाहिँ प्राप्त गर्ने अन्तिम अभिलाषा मानिसमा वा संगठन संस्थाहरूमा पनि रहिरहन्छ त्यो हो प्रशंसा प्राप्त गर्ने। प्रशंसा प्राप्त गर्ने अभिलाषा मलाई लाग्छ कुनै पनि व्यक्ति वा संस्थाको सर्वोत्कृष्ट अभिलाषा हो। कुनै अन्य प्राप्तिले प्रशंसा प्राप्तिको अभिलाषाको भोक मेटाउन सक्छ जस्तो मलाई लाग्दैन त्यस अर्थमा। र यो धन्यवाद कृतज्ञता भन्ने चिज मागेर किनेर पनि पाइँदैन। त्यसै कारणले जुन भूकम्पमा नेपाल प्रहरीले गरेको कार्य सम्पादनको उच्च मूल्याङ्कन गरेर हामीलाई प्रशंसित गर्न हामीलाई धन्यवाद ज्ञापन गर्न कुटुम्ब परिवार जो यहाँ आउनुभयो उहाँहरूप्रति विशेष गरी कुटुम्ब परिवारका अरुण गुरुङ लगायत यसका सातजना सदस्यहरू र आइएसएसका सुरेश साक्य सहितका अन्य सदस्य महानुभावहरूप्रति म यस अवसरमा विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज जुन भूकम्प कहाँ हामीले गरेको कामको प्रशंसा गर्दै यहाँ हामीलाई साङ्गीतिक प्रस्तुति दिन आउनुभयो। भूकम्पमा 8,848 नेपाली र विदेशी नागरिकको मृत्यु भएको छ। तिनी मृत्युवरण गरेका सम्पूर्ण नागरिकहरूप्रति म यस अवसरमा हार्दिक श्रद्धा सुमन र संवेदना पनि व्यक्त गर्न चाहन्छु र घाइते हुनुभएको स्वास्थ्य लाभको कामना पनि गर्दछु। र यो धन्यवाद हामीलाई लाखौँ शब्दविहीन शब्दहरू चेहराविहीन चेहराहरू भोइसलेस भोइसेज फेसलेस फेसेज भन्छ त्यस कारणले जुन लाखौँ भोइसलेस भोइसेजहरूले हामीलाई धन्यवाद दिइरहेको थियो जसरी फेसलेस फेसेजहरूले हामीलाई धन्यवाद दिइरहेको थियो त्यो भोइसलेस पिपलको भोइस बनेर कुटुम्बको साङ्गीतिक प्रस्तुति यहाँ हामीले श्रवण गऱ्यौँ। त्यो फेसलेस फेसेजहरूको प्रतिनिधिको रूपमा हामीले कुटुम्ब परिवारको अनुहार यहाँ देख्यौँ। त्यसै कारणले यो सबैको लागि म अनन्य पीडामा रहेर प्रहरी कार्य सम्पादन गर्नुहुने विशेष गरी भूकम्पको को घटनापछि कैयौँ प्रहरी हामी त सामान्य कार्य सम्पादन गर्ने भयौँ विशेष गरी पीडामा रहेका प्रहरी कर्मचारीहरू मलाई कैयौँ प्रहरी कर्मचारी थाहा छ जसको परिवारका सदस्यहरू भूकम्पमा
को मृत्यु भएको थियो। कयौं प्रहरी कर्मचारी जसले आफ्नो छोरा गुमाएर पनि आफ्नो छोरालाई आर्यघाटमा दाह संस्कार गरेर पनि पुनः ड्युटीमा फर्केका कयौं प्रहरी कर्मचारीहरुको मलाई स्मरण छ। त्यसै कारणले यस्तो पीडाको बावजुद काम गर्ने प्रहरी कर्मचारीहरु आजको यस अवसरमा निश्चय पनि कृतज्ञता र धन्यवाद प्राप्त गर्ने पात्रहरु सही पात्रहरु उहाँहरु हुनुहुन्छ। यो हामी प्रति देखाइएको सम्मान म तिनै पारिवारिक पीडाका बावजुद भूकम्पमा काम गर्ने प्रहरी कर्मचारीहरुलाई समर्पण पनि गर्न चाहन्छु र यति भन्दै कुटुम्ब परिवारले जुन कुटुम्बपन प्रदर्शन गर्नुभयो उहाँहरुलाई कृतज्ञता ज्ञापन गर्दै यस्तै सकारात्मक सोचका साथ राम्रो काम गर्ने मान्छेलाई प्रशिक्षित गर्ने अभियानमा कुटुम्बहरुलाई आगामी दिनहरुमा पनि कुनै न कुनै मोडमा भेट्न पाइरहियोस् र उहाँहरुका यस्ता आगामी कदमहरु सफलतातर्फ उन्मुख रहन् भन्ने शुभकामना व्यक्त गर्दै अन्तमा पुनः उहाँहरु सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।